हेलो गाइज, वेलकम ब्याक टु माई अनदर भिडियो फोटोसप. होइन, फर्स्ट अफ अल लेट मी इम्पोर्ट वान पिक्चर. होइन, इम्पोर्ट गर्ने तरिका मैले तपाईँलाई सर्टकट तरिका होइन फाइलमा गएर ओपन गर्ने होइन सबै कुरा चाहिँ तपाईँको टिप्स वान आई मिन पार्ट वानमा चाहिँ बताइसकेको छु. होइन, सो यो पनि एउटा बेसिक नै हुन्छ यो पार्ट पनि. योमा पनि मैले तपाईँलाई बेसिक कुराहरू चाहिँ बताउनेछु. होइन, फर इक्जाम्पल यो फोटो भयो एउटा. होइन, यो फोटोलाई चाहिँ सपोज ब्ल्याक एन्ड व्हाइट गर्नुपर्ने भयो. होइन, ब्ल्याक एन्ड व्हाइट गर्नुपर्ने कसरी गर्ने त होइन, त्यसको लागि चाहिँ इमेजमा जानुहोस्. होइन, त्यसपछि एडजस्टमेन्ट भयो अनि यहाँ डिस्याचुरेट भन्ने छ नि, त्यो भनेकै ब्ल्याक एन्ड व्हाइट गर्नु गर्छ कि चाहिँ. होइन, डिस्याचुरेट गर्नु भयो भने फोटो यस्तो हुन्छ. होइन, अब रिभर्स पहिलेको कन्डिसनमा जानु पऱ्यो, पहिलेकोमा जानु पऱ्यो, ब्याक जानु पऱ्यो भने जस्तो हामीले एमएस वर्डहरूमा कन्ट्रोल जेड गर्छौँ नि, एमा चाहिँ हामीले चाहिँ होइन यो एडिटमा गरेँ स्टेप ब्याकवर्डको लागि देख्नुभयो नि अल्ट कन्ट्रोल जेड. है, स्टेप ब्याकवर्ड अल्ट कन्ट्रोल जेड. र जुन भर्खरै मैले जुन डिस्याचुरेट गरेँ आई मिन ब्ल्याक एन्ड व्हाइट गरेँ त्यसको लागि सर्टकट के छ त, कन्ट्रोल सिफ्ट अनि यु प्रेस गर्नुभयो भने तपाईँको चाहिँ त्यो ब्ल्याक एन्ड व्हाइट हुन्छ. होइन, सो फेरि ब्याक जानु पऱ्यो भने चाहिँ के गर्ने त, अल्ट कन्ट्रोल जेड सँगसँगै प्रेस गर्नु है त यसरी चाहिँ. होइन, र नर्मल्ली चाहिँ अब इन्भर्ट गर्नु पऱ्यो. फर इक्जाम्पल इन्भर्ट गर्नु पऱ्यो भने के गर्ने त, इन्भर्ट भन्नाले चाहिँ जस्ट जुन कलरको छ तपाईँको ठ्याक्क त्यसैको उल्टो कलर भनिदिन्छ क्या इन्भर्ट गर्ने भने चाहिँ. होइन, यसको लागि पनि इमेजमा जानुहोस् होइन, एडजस्टमेन्टमा जानुहोस् भने देख्न सक्नुहुन्छ इन्भर्ट अथवा कन्ट्रोल आई. होइन, कन्ट्रोल आई गर्नुभयो भने के हुन्छ त, तपाईँको चाहिँ यसरी नेगेटिभ जस्तो हुन्छ कि, पहिला पहिला जुन हाम्रो नेगेटिभ आउँथ्यो नि हाम्रो पुरानो जमानाको फोटोहरूमा चाहिँ, त्यो चाहिँ त्यसले चाहिँ तपाईँको ठ्याक्क कलर चाहिँ उल्टो गरिदिन्छ है. कन्ट्रोल आई, फेरि कन्ट्रोल आई मैले प्रेस गरेँ भने के हुन्छ त, फेरि पहिला जस्तै हुन्छ फेरि है. अल्ट कन्ट्रोल जेड गरे पनि भयो, कन्ट्रोल आई गरे पनि तपाईँको चाहिँ फेरि त्यही चिजलाई फेरि उल्टो पनि गरिदिन्छ कि. भनेको मतलब तपाईँले जुन नेगेटिभ ल्याएर तपाईँले स्क्यानिङ गर्नुभयो भने त्यसलाई कन्ट्रोल आई गर्नुभयो भने चाहिँ नर्मल फोटो बन्छ कि त्यो चाहिँ है. होइन, त्यस्तै गरेर अब सिम्पली अब नर्मल्ली तपाईँलाई चाहिँ ब्राइटनेस कन्ट्रास्टहरू होइन गर्नुभयो भने इमेजमा एडजस्टमेन्टमा गएर त्यही ब्राइटनेस कन्ट्रास्टहरू पनि घटाउन बढाउन होइन तपाईँलाई कस्तो चाहिएको छ होइन त्यसरी चाहिँ गर्न मिल्छ. होइन, र यो फोटोलाई चाहिँ जुन यो आफ्नो साइजमा छ, यो अहिले जुन फोटोमा खिचेको छ त्यही साइजमा छ. होइन, र त्यो साइजलाई अहिले मैले तपाईँलाई जुन लास्ट भिडियोमा भनेको थिएँ कन्ट्रोल टी प्रेस गरेर चाहिँ साइज घटाउन बढाउन मिल्छ भनेको थिएँ नि मैले. अब अहिले मैले कन्ट्रोल टी प्रेस गरेँ भने चाहिँ अहिले त्यसले काम गर्दैन कि, कन्ट्रोल टी प्रेस गरिरहेको छु तर त्यो बक्स नै आएको छैन. होइन, त्यही भएर यहाँ देख्न सक्नुहुन्छ लेयर्समा यो यहाँ एउटा ताला लगाए जस्तो लक लगाए जस्तो देखाएको छ नि. होइन, त्यो लकले गर्दा त्यो त्यस्तो भएको होइन, त्यही भएर चाहिँ लकलाई कसरी खोल्ने त भन्दा चाहिँ यहीँ क्लिक गर्नु, जब हात देखाउँछ यहीँ क्लिक गर्नुहोस् र डबल क्लिक गर्नु, यहाँ डबल क्लिक गर्नु यसरी होइन माउसमा, त्यसपछि ओके गरिदिनुहोस्. होइन, ओके गरेपछि देख्नुभयो यो चाहिँ लक चाहिँ खुलिसक्यो. होइन, अब चाहिँ तपाईँले कन्ट्रोल टी प्रेस गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ यो आउँछ. होइन, तब यसबाट चाहिँ तपाईँले आफ्नै फाइल साइजमा चाहिँ घटाउन बढाउन यताउति गर्न मिल्छ. होइन, सिफ्टसँग चाहिँ तपाईँले यसरी घटाउन बढाउन एकनासले घट्ने बढ्ने गर्छ. तपाईँले चाहिँ सिफ्ट नदबाइकन यताबाट अथवा बिचबाट यसरी लानुभयो भने चाहिँ फोटो चाहिँ तपाईँको एक्युरेट हुँदैन है, बिग्रिन्छ है फोटोको चाहिँ. होइन, यो पनि भयो. होइन, र अर्को पनि एउटा कुरा, वान मोर थिङ. होइन, जस्तो कि तपाईँले चाहिँ फोटो सानो र ठुलो गर्नु पऱ्यो है, सानो अथवा ठुलो गर्यो भनेको त जुम आउट अथवा जुम इन गर्नु पऱ्यो कि. जुम इन भनेको चाहिँ ठुलो गर्ने, जुम आउट भनेको चाहिँ सानो गर्ने हो नि त. अब यसको लागि के गर्ने त भन्दा चाहिँ नर्मल्ली चाहिँ सिम्पली तपाईँले चाहिँ कन्ट्रोल माइनस गरेर पनि कन्ट्रोल माइनस गर्दै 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 पनि घटाउन र ठुलो गराउन सक्नुहुन्छ. होइन, यो जस्ट फेरि हाम्रो भ्यूको लागि हो है, हेर्नको लागि. एक्चुअलमा त तपाईँको साइज चाहिँ घटेको हुँदैन, त्यसको लागि तपाईँले भ्यूमा गएर जुन यो प्रिन्ट साइज हुन्छ यो त तपाईँको त्यति नै हुन्छ. होइन, यो प्रिन्ट साइज तपाईँको चाहिँ यति नै हुन्छ. र जस्तो भर्खरै मैले जुन यो हात लिएर आयो त्यो तपाईँले स्पेस किबोर्डमा स्पेस दबाउनुहोस्, यो हात आउँछ दबाइराख्नुहोस् र माउसले चाहिँ यसरी चाहिँ लेफ्ट क्लिक गरेर यसरी सार्नुभयो भने चाहिँ तपाईँले चाहिँ यो यसलाई चाहिँ मुभ गर्न सक्नुहुन्छ है, ह्यान्डलाई चाहिँ मुभ गर्न सक्नुहुन्छ है, यसरी चाहिँ फोटोलाई इमेजलाई सार्न सक्नुहुन्छ. होइन, यो प्रिन्ट साइज त त्यति नै हुन्छ. होइन, एक्चुअल पिक्सल प्रिन्ट साइजहरूमा केही फरक पर्दैन. होइन, दिस इज द एक्चुअल पिक्सल्स. होइन, अब घटाउन पऱ्यो बढाउनु पऱ्यो भने के गर्ने त भने चाहिँ, होइन, मैले एउटा त भनिहालेँ तपाईँलाई कन्ट्रोल माइनसले चाहिँ घटाउने गर्छ र कन्ट्रोल प्लसले बढाउने काम गर्छ, हेर्नको लागि मात्रै, जस्तो हामीलाई एडिट गर्ने बेलामा सजिलो होस् भनेर कि. होइन, कन्ट्रोल माइनस र कन्ट्रोल प्लसले त्यो गर्छ. होइन, अब अर्को पनि सर्टकट के छ भन्दा चाहिँ
मोस्ट अफ द हामीले चाहिँ डिजाइनरले हामीले के युज गर्छौँ भन्दा चाहिँ फर्स्टमा चाहिँ अब लेट मी प्रेस एफ होइन, यसले चाहिँ के मैले हिजो तपाईँलाई भनिसकेको छु, एफले चाहिँ तपाईँको चाहिँ हाम्रो वर्क स्पेसलाई बढाइदिन्छ होइन, फुल स्क्रिन मोडहरू चेन्ज गरिदिन्छ, स्क्रिन मोडहरू चेन्ज गरिदिन्छ होइन। अब ट्याब दबाइदियो भने त यो ऊ पनि जान्छ होइन, साइड साइडको जुन यो टुल बार र यो लेयर्सहरू सबै जान्छ, गायब हुन्छ, अप्सन बारहरू होइन। अब मेनु बार मात्रै देखेको छ अहिले, मेनु बार मात्रै, यो मेनु बारलाई पनि गायब गर्नु छ भने फेरि एकचोटि एफ प्रेस गरिदिनुहोस्, फुल स्क्रिन भइहाल्यो होइन, फुल स्क्रिन भइहाल्यो। अब चाहिँ के गर्ने त, अब चाहिँ मलाई काम गर्दै छ गर्नु छ, इमेजमा पिक्चरमा फोटो एडिट गर्नुपर्ने छ होइन, ब्यानर एडिट गर्नुपर्ने होला, जेसुकै एडिट गर्नु परे पनि त्यति बेला हामीलाई चाहिँ जुम इन र जुम आउट चाहिँ धेरै गरिराख्नुपर्ने हुन्छ क्या, जुम इन र जुम आउट होइन। त्यसको लागि एकदम सर्टकट भनेको चाहिँ एउटा तपाईँलाई मैले कन्ट्रोल माइनस कन्ट्रोल प्लस त भनिहालेँ होइन, अर्को पनि के छ भन्दा चाहिँ कन्ट्रोल सँगसँगै स्पेस पनि दबाउनुहोस् कि, कन्ट्रोल सँगसँगै स्पेस पनि दबाउनुहोस्। दबाउँदाखेरि के हुन्छ त भन्दा चाहिँ यस्तो प्लस चाहिँ प्लस देख्नुहुन्छ तपाईँले स्क्रिनमा है। अब प्लस त आयो होइन, प्लस आइसकेपछि तपाईँले अब चाहिँ माउसबाट चाहिँ लेफ्ट क्लिक गर्नु कि, यसरी लेफ्ट क्लिक गर्दै हामी चाहिँ लेफ्ट क्लिक गर्दै जति लेफ्ट क्लिक गर्दै जानुहुन्छ जति गर्नुहुन्छ त्यति बढ्दै जान्छ यो होइन, कति जुम गर्ने तपाईँले होइन, जति तपाईँको चाहिँ पिक्सल्स धेरै छ, जति तपाईँको इमेज क्वालिटी कस्तो छ त्यही अनुसार चाहिँ यो क्वालिटी चाहिँ क्वालिटीको फोटो तपाईँले चाहिँ देख्न पाउनुहुन्छ है जुम गरेर है। र यो अब चाहिँ हातले तपाईँले यताउति सार्न पनि सक्नुभयो है होइन, जुम पनि गर्नुभयो अनि स्पेस दबाउने, अनि ह्यान्डले चाहिँ तपाईँले यताउति माउस ड्र्याग गर्दै तपाईँले चाहिँ इमेजलाई लेफ्ट राइट टप बटम होइन आफ्नो एकर्डिङ टु युनिट्स मुभ गर्न सक्नुहुन्छ होइन। अब रहेको कुरा अब जुम आउट गर्ने, यो भयो जुम इन होइन, कन्ट्रोल स्पेस गर्ने जुम प्लस सिम्बल देख्नुहुन्छ, त्यहाँ आई ग्लासको जस्तो सिम्बल देख्नुहुन्छ होइन, त्यसमा चाहिँ प्लस लेख्यो भने त्यो जुम इन गर्छ। अब जुम आउट गर्नु पऱ्यो भने त माइनस चाहियो नि त, माइनस चाहियो होइन, त्यति बेला चाहिँ के गर्ने त भन्दा चाहिँ फर द्याट यु हेभ टु प्रेस स्पेस एज वेल एज अल्ट। अल्ट र स्पेस सँगसँगै दबाउनु भयो भने तपाईँले चाहिँ त्यहाँ माइनस सिम्बल देख्नुहुन्छ क्या, माइनस आई ग्लासमा माइनस सिम्बल देख्नुहुन्छ। र त्यसपछि तपाईँले चाहिँ अब माउसमा लेफ्ट क्लिक गर्दै जानुभयो भने त्यो के हुन्छ त जुम आउट हुँदै जान्छ क्या, यसरी जुम आउट हुँदै जान्छ क्या। अब यति गरिसकेपछि चाहिँ अब तपाईँले चाहिँ अब फेरि ह्यान्डले चाहिँ तपाईँले यताउति सार्न पनि मिल्छ होइन, होइन यता सार्न पनि मिल्छ। यो चाहिँ नर्मल फोटोसप 7.0 भएको भएर चाहिँ मिनिमाइज गर्दाखेरि चाहिँ मैले यसरी यहाँ सार्न मिलेको छैन, तर लेटेस्ट भर्जनको फोटोसपहरूमा तपाईँको त्यो पनि मिल्छ होइन। यो यस्तो यस्तो सर्टकट किजहरू चाहिँ होइन, नर्मल्ली यताउति चाहिँ सबै यो सर्टकट किजहरू चाहिँ जुन हामीलाई डे टु डे एडिटमा युज हुन्छ होइन, डेली युज हुन्छ, त्यो चाहिँ अलमोस्ट सबै फोटोसप सबै भर्जनको फोटोसपमा युज हुन्छ होइन। सो इन दिस वे होइन, यो चाहिँ तपाईँको बेसिकको होइन, दिस इज अ टिप्स टु सम बेसिक अफ फोटोसप टिप्स टु होइन। आई होप दिस कन बी हेल्पफुल फर यु, एन्ड सी यु गाइज इन द नेक्स्ट पार्ट अफ दिस भिडियो। टिल देन टेक केयर एन्ड गुड बाई।